आदरणीय दर्शक बिनहरु यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब बटनलाई थिजेर सब्स्क्राइब गर्नु होला र नजिकै रहेको बेल आइकनमा गएर घण्टीलाई बजाउनु होला ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईसम्म पुग्नेछ। नमस्कार टचिन्दलेख सम्पूर्ण दर्शक बिनहरुमा आज फेरि म उपस्थित भएको छु। आज चाहिँ म तपाईँहरूलाई अहिलेको समयमा एकदमै प्रचलित तपाईँ हामी सबैले प्राय जस्तो बौद्ध धर्म अवलम्बीहरूले पाठ गर्ने अष्टमङ्गलको पाठ टसिङ गेबा भनिन्छ यसको बारेमा म थोरै जानकारी र यसको व्याख्या गर्नेछु। अब शुभ मङ्गलको पाठहरू धेरै छन्। जस्तै दोमाङभित्र हेऱ्यो भने तपाईँहरूले टसी चेक्पा भन्ने पाठ पाइन्छ। टसी चेक्पा भनेको चाहिँ धेरै मङ्गलहरू एक ठाउँमा सङ्ग्रह भएको भने जस्तो हो। अनि त्यसमा चाहिँ बोधिसत्वहरूले बुद्धले सोद्धाखेरि विशेष गरेर यो पृथ्वीमा धेरै अशुभहरू छन् त्योमध्ये पनि विशेष गरेर चाहिँ मानव जातिलाई धेरै अशुभहरू आउने गर्छ र त्यो अशुभहरूको कारण दुःख धेरै आउने गर्छ, विकृति आउने गर्छ, विघ्न बाधाहरू धेरै आउने गर्छ। यसको उपाय के छ भनेर बुद्धलाई अनुरोध चढाउँदाखेरि बुद्धले चाहिँ टसिचेक्पा मङ्गलको पाठहरू यो पाठ गर्यो भने चाहिँ सबै अशुभ हटेर शुभ हुन्छ, सुख शान्ति आउँछ, काम सफल हुन्छ भनेर बुद्धले भन्नुभएको थियो। त्यो सँगै अहिले तर छोटकरीमा चाहिँ हामीले टसी गेबा अष्टमङ्गलको पाठ त्यो गर्ने गर्छौँ। त्यो अष्टमङ्गलको पाठ चाहिँ तपाईँले चाहे कुनै पनि काम सुरु गर्दाखेरि होस् होइन, चाहे तपाईँ यात्रा गर्दाखेरि होस्, जहिले पनि तपाईँले सधैँ यो पाठ गरेर आफ्नो काम आफ्नो कार्य आरम्भ गर्न सक्यो भने चाहिँ सफल हुने, शुभ हुने, कुनै प्रकारको विघ्न बाधा नआउने भनेर चाहिँ यहाँ बुद्ध स्वयंले पनि भन्नुभएको छ। र तपाईँ हामी सबैले जहिले पनि सुरुमै चाहे गुम्बा होस् होइन, चाहे घरतिर पूजाहरू गर्दाखेरि होस्, लामा गुरुजनहरूले सुरुमै पाठ के गर्छ भन्दाखेरि अष्टमङ्गलको पाठ टसी गेबा। र यसको बारेमा म तपाईँहरूलाई यो पाठ चाहिँ वाचन गरेर यसको अर्थ तपाईँहरूलाई यसको व्याख्या गर्नेछु। म यहाँ लेखेको छ सुरुमा यसको नाम चाहिँ फापा टसी गेबे छुच भुसो होस्। यो के भनेको भन्दाखेरि आर्य फापा भनेको आर्य टसी गेबे अष्टमङ्गलको अनि छिक्सुच्य भास बोर्ड भाषामा चाहिँ छिक्चे भनेको चाहिँ गथा भनेको संस्कृत भाषाबाट। यो चाहिँ हामीले कुनै पनि रचना लेखहरू लेख्दाखेरि चाहिँ जस्तै चार चारवटा शब्द भनौँ न टक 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 काटेर ठक्क मिलाएर लेखेकोलाई चाहिँ छिक्चे भनिन्छ, संस्कृतबाट गथा भनिन्छ। त्यही कारण अष्टमङ्गलको पाठ गथा भनिएको छ यहाँ। सुक्सो भनेको चाहिँ यहाँ रहेको छ भनेको। अनि यहाँ सुरुमा सानो अक्षरमा के लेखेको छ त भन्दाखेरि यस पाठको महत्त्व लेखिएको छ। प्रायः तपाईँहरूले देख्नुहुनेछ, आफ्नो तपाईँहरू छोए पढ्नुहुन्छ भने तपाईँहरूले देख्नुहुनेछ ले गाङसिक चम्बाना थोङमा दि छर्जिक जोना डुबान देवा हिसिन्दु जेब गिर्भे चिनी हिला जाओ भनेछ। यो भनेको के हो त भन्दाखेरि तपाईँले कुनै पनि कार्य सुरु गर्नु अगाडि थोङमा दि छर्जिक जोना यो एकपटक पाठ गरेमा अनि डुबान देवा हिसिन्दु जेब गिर्भे तपाईँले मनले चिताएको जस्तै आफ्नो काम सफल हुन्छ हुनेछ। त्यही कारण यो कुरा तपाईँहरूको मनमा राख्नुहोस् भन्नुभएको छ। र गुरुपदमा सम्भव स्वयंले पनि कुनै पनि कामको लागि कुनै पनि हामीले पूजापाठहरू गऱ्यो भने मनमा चाहिँ एकदम दृढ विश्वास चाहिन्छ भनेर भन्नुभएको छ। त्यही कारण विश्वाससहित हामीले पाठ गर्नुपर्ने हुन्छ। ओम भनेर सुरु भएको छ सुरुमा। ओम भनेको चाहिँ अब ओम निङ्गाकी कोटेन्स मन्त्रहरूको शिरलाई यसले डोर्याउने अथवा ओममा बुद्धको काया वा गचित्तको स्वरूप ओममा रहेको छ, काया वा गचित्तको स्वरूप जनाउँछ ओम।
Nangsi Namdagrang, Shinlundu Betashi, Chokju Shinna Shubais Nangsi, when we kill them, the Nang, when who has Abasuni. I mean, Dekni, when who's the manly Dina, Haradini, Sabakura, Kyo Nang. See, when was he? You Siba. You look, when you stow. You Abasuni, Sabi Loku, Logoru, when you stow. I mean, Abasuni, Sabi Logoru, Nangsi. Namdak. Inargo sobab ma kyo da bhanekari sabai bisuddha ho sobab ma hamile dekhne yo lok sabai kyo yesko sobab ma bisuddha ho nam da hene number da ba bhanchu ni yo bisuddha jo kyo aile bata hamile dekheko le buddha le dekheko bata chai yo bisuddha bhaneko ho ta bhanne hoina yo jo kyo anadikal dekhin from primordial nature prachin kal dekhin anadikal dekhin त्यो सिद्ध छ विशुद्ध भएकोमा सिद्ध छ तर हामीले देख्न सक्दैनौ हैन हामीले राम्रो नराम्रो धेरै कुराहरु देख्छौ त्यो किन भन्दाखेरि हाम्रो मनमा क्लेश आवरणको कारण देख्न सकेको छैन त्यही कारण वास्तवमा चाहिँ नांसि नामदा यो लोक सबै के हो त भन्दाखेरि विशुद्ध हो त्यो विशुद्ध पनि कसैले आएर बनाएको हो त भन्नु होइन त्यही कारण के भनेको छ रङसिन लोन रुपेस आफै इसको स्वभाव नहीं सहज रूप में यो सबै के हो इसको स्वभाव में रंगसिन लुन्डुबा सहज सिद्ध भएको छ के सिद्ध भएको छ त भन्दाखेरि विशुद्ध भूमि त्यही कारण नांसिन नाम दा रंगसिन लुन्डुपेस यो एउटा स्वभाव हो यो लोकको स्वभाव भनौं न रंगसिन लुन्डुबा है रंगसिन सहज रूप में सिद्ध भएको Tashi Chokju Shina Shubhais Mangal Tashi Vingo Subha Mangal Das Disama Birasman Hunubago Basnubago Banego Yo Mangal Ku Das Disama Das Disama Mangal Lai Siddha Garera Basnubago Chokchui Das Disako Shingna Buanma Shubhai Basnubago Sangye Buddha Chedang Dharma, Gedun, Sangha, Pagbe Chok, Arya Sangharu, Kunla Chakzal Dakhja Tashishu, Sabayla Ma Bandana Gardasu, Ra, Azaya Hamilai, Mangal Hos, Subha Hos, Baniraya, Banegutsa, Hamil Paprathana Gardakiribani, Man Bada, Istokhalgu Bhavana Lirzi, Ani Prathana Gardu Barsa. Abaya, this was Jibhya Gardigutsa, Dome Gyalpo, Chaltin Dundub Gong, Chambe Genbal Gedak Paldamba Kunla Gomba Yachir Dapaja Lumbo Tarpak Sal Dak Paldani Semjen Tamje Lagong Dagbeba Yisim Zeba Salar Dapalde Tenzam Tube Tashi Palpelwa Palpelwa Devra Shekba Gela Chazolos Tiswachi Amili Adora Tatagat Aruma Amili Bandanangarigatum Yusabi Adora Tatagat Gunamoru Domen Galbo Exana Tatagat Gunam Pradibraz Chalden Isthir Yobun Tathagat ko naam ho Dhendrup Gong Siddhartha Gya Maninza Yobun Tathagat ko naam ho Chambe Gyanbal Yo Maitri Gusri Alankar Bannu Bokasa Yobun Tathagat Maitri Buddha ko naam ho Teswajin Gedak Paldamba Subhakirti Sri Santa Yobun Evada Tathagat ko naam ho अनि कुनला गोम्बा ग्याचेन डाक्पाचेन यो एउटा तथागतको नाम हो यसलाई यसलाई चाहिँ विशेषता सहित नामकरण गरेको छ कुनला गोम्बा भनेको सबैको विचार गर्ने सबैको बारेमा सोच्ने अनि कीर्तिवान महान कीर्तिवान भनेर तथागतको नामलाई यसले वाचन गरेको छ लुम्बो तरफक चलडकपल दाङने यो पनि एउटा तथागतको नाम हो चलडकपल Lumbo Tarpak, Sumeru Parvat chai Uccha, Sukriti, Shri, Banera, Tathagat ko naam lai yahan bachan gareko chha. Ra, Dangni, unko ra, Semjen Thamje Lagong Dakbepal, Dakbepal, Lagong Dakbepal, Sabai Praniyar lai Sosne, Dakbepal, Shri, Kirti, hai, Tisigar Yithim Jeba, Chalra Dakbepal te, Sandhushta Gardini, Sabi Pranila Sandhushta Gardini, Sri Kirti Dagpalte, Adi Vanabuza. Yanze Adora Tatakutu Nam Lekhi Utsa.
अनि यो आठवटा तथागतको नाम जस्तै ढमेङ ग्याल्बो प्रदीप राज एक भयो चल्देन ढेन्डु गोङ दुई भयो स्थिर सिद्धार्थ ज्ञ दुई भयो अनि जम्बे ग्याम्बल तिन भयो यसलाई चाहिँ नेपालीबाट श्री मैत्री अलङ्कार भनिन्छ त्यसै गरेर घेटक पलदम्बा शुभकीर्ति श्री यो गरेर चारजना भयो त्यसै गरेर कुन्ला गुम्बा ग्यासेन टपाजिन पाँचजना लुम्बो तर्फको चल्टा पल्टाने छजना अनि सिम्जेन थम्जे लागुङ डबैपल सातजना इसिम जेपा चल्ला डकपल भनेको चाहिँ आठजना हो यो आठजना तथागत उहाँहरू को त भनेको छेन्जम थोपे टासे पल्पल भयो उहाँहरूको नाम मात्रै सुने पनि नाम सुनेकोले मात्रै पनि शुभ मङ्गल वृद्धि हुन्छ अथवा नाम सुनेकोले मात्रै पनि शुभ मङ्गल वृद्धि हुने है अनि देवर शेख भाग्यलाई छाजुलो आठजना तथागतलाई पनि म यहाँ वन्दना गर्दछु भनेर यहाँ पाठमा यसरी व्याख्या गरिएको छ अनि देवर शेख भाग्यलाई छाजुलोस् त्यसपछि झम्पल सुनु पालदेन दोर्जे जिन चेन्रे सिवाङ गोम्बो जम्बेपल साई इनिङबो ठिपा नम्बर सेल नाम्खे इनिङबो फाजुकुन दोसाङ उत्पल दोर्जे पेगर लुसिङ दाङ नरु दावा रल्डी निमाए छाक्सेन लेगनाम टासी पल्की चोक छाङचुप सेम्बा ग्याला छाक्सुलोस् यो चाहिँ आठजना बोधिसत्वहरूलाई पनि वन्दना गर्दछु वन्दना गरेको हो अब आठजना बोधिसत्वहरू को को हुन् त भन्दाखेरि यहाँ नामकरण गरिएको छ झम्पल सुनु कुमार मञ्जुश्री पालदेन दोर्जे जिन भनेको चाहिँ श्रीमान बज्रधर बज्रपानीलाई भनिएको हो चेन्द्रसिक अवलोकितेश्वर गोम्बो जम्बेबल श्री मैत्रीनाथ मैत्री बुद्ध त्यसै गरेर साई इनिङबो भूमि गर्भ त्यसै गरेर डिपा नम्बर सेलवास सर्व निवारण विस्कम्बी नाम्खे इनिङबो गगन गर्भ फाचो कुन्दुसाङ आर्यवर सम्बन्ध पत्र यो चाहिँ बोधिसत्वहरू हुन् यी आदि आठवटा बोधिसत्वहरू है जस्तै जम्बल सोनु मञ्जुश्री भयो दो पालदिन दोर्जे जिन बज्रपानी भयो चेरेसिक आर्य आरोलोक अवलोकेश्वर गोम्बो जम्बेबल मैत्रीनाथ त्यसै गरेर साई निङ्बो भूमि गर्भ ठिपा नम्बर सेल सर्वनिवारण अम्बिस्कम्बी नम्के निङ्बो गगन गर्भ अनि फाजु कुन्दुसाङ आर्यवर सम्बन्ध पत्र गरेर आठजना है मञ्जुश्री एक बज्रपानी दुई चेन्द्रसिक तिन मैत्री बुद्ध चार साई निङ्बो भूमि गर्भ पाँच ठेफर नम्बर सेवा छ नफे निङ्बो गगन गर्भ सात अनि सम्बन्ध पत्र आठजना फाजो कुन्दुसाङ अनि यो मुनि चाहिँ उत्पल दोर्जे पेगर लुसिन उहाँहरूको हातमा धारण गरेको हस्तचिह्नलाई यहाँ लेखिएको छ जस्तै मञ्जुश्रीले उत्पल है त्यसै गरेर बज्रपानीले उत्पल दोर्जे बज्र अनि पेगर लुसिङ सेतु कमल चन्द्रसिंहले अनि लुसिङ मैत्री बुद्धले लुसिङ भनेको चाहिँ अब नागवृक्ष त्यसै गरेर साई निङ्बो भूमि गर्भले नर्बु मणि त्यसै गरेर ढिपा नम्बर सेवा सर्वनिवारण विस्कम्बीले चाहिँ धावा चन्द्र त्यसै गरेर नाम्के निङ्बो गगन गर्भले खड्ग त्यसै गरेर फाजु कुन्दो सम्बन्धभद्रले अनि सूर्यको अनि सूर्य यी आदि उहाँहरूको हस्तचिह्नहरू छाक्जन लेगनम टासी पल्की छोक भन्नुभयो यहाँ अनि यस्तो छाक्छन् भन्नुभयो हस्तचिह्नहरू लेगनम राम्रोसँग धारण गरेको टासी पल्की छोक भद्रश्री अथवा शुभश्रीको मालिक शुभश्रीको अधिपति भन्नुभएको छ उहाँहरूलाई प्रार्थना गर्यो भने चाहिँ हाम्रो काम पुरा हुने शुभ हुने त्यही कारण झन्झु सेम्बाइयलाई छाजुलो यी आदि आठजना आठवटा मङ्गलमय बोधिसत्वहरूलाई पनि म वन्दना गर्दछु ढोक गर्दछु भनेको है छाचलो अब रिन्छेन दुखचोक टासी सर्गी यहाँ दुजोङ बोमसाङ हेवङ कामाला न्यान्दक धुङदाङ फुन्चो पाल्पे हो मेनुप ग्याल्छन् वाङ्गी खोर्लो दे रिन्छेन ताक्छौँ गेकी छाँचाछन् छोदो ग्याल्वा छोचिङ गेकीमा घेक्सोङ हो ढेम्बे पल्फेल्भे टसी लामो गेला छाक्सुलोस् यहाँ चाहिँ फेरि आठजना
मंगलमय देवीहरूलाई पनि हामीले वन्दना गरेका छौँ. उहाँहरूलाई पनि प्रार्थना गर्दाखेरि शुभ मङ्गल वृद्धि हुने भएको कारणले अनि उहाँहरूलाई पनि आठजना टसिलामु घे भनिन्छ. आठ मङ्गलमय देवीहरूलाई पनि वन्दना गरेको हामीले. अब आठजना मङ्गलमय देवीहरूको हस्तचिह्नहरूको बारेमा यहाँ व्याख्या गरेको छ. अष्टमङ्गल भन्छ नि, अष्टमङ्गलको चिह्न, अष्टमङ्गलको टसिता घे, अष्टमङ्गलको चिह्नहरू चाहिँ उहाँले धारण गरेको छ है. त्यही कारण उहाँहरू आठजनालाई यहाँ वन्दना गरेको छ. अब अष्टमङ्गलको चिह्नहरू के हो त भन्दाखेरि, अष्टमङ्गलको चिह्नहरू व्याख्या गरेको छ यसमा. जस्तै रिन्छेन दुखचोक, महारत्न उत्तम छत्र एक, अनि टचिसर्गिन्या मङ्गलमय सुवर्ण माछा दुई, अनि त्यसै गरेर द्योजुङ बुमसाङ काम्या दान भद्रकलश तिन, अनि आकर्षण कमल हिवङ कमला चार, त्यसै गरेर न्यान्डक दुङ दाङ यसका शङ्ख पाँच, अनि श्री सम्पन्न वत्स छ, फुन्जो बलबेउ मिनुप ग्याल्छन्, मिनुप ग्याल्छन् भन्नु कहिले नअस्ताउन अस्त नअस्ताउने ध्वज सात, अनि वाङ्गिर खोर्लो अधिपति चक्र लगायत आठवटा है. खोर्लो ते यादि आठवटा भक्यो भयो अष्टमङ्गल, अष्टमङ्गलको चिह्न. अनि रिन्छेन ताक्सो के इच्छा छ, यदि रिन्छेन महारत्न ताक्छोक उत्तम चिह्न घे घी छ जुन चाहिँ आठवटा हस्तचिह्नहरू धारण गर्नेवाला, अनि छोक्दु गेलवा छोजिङ घे घे मास, अनि यो आठवटा देवी अघि जुन मैले आठवटा अष्टमङ्गलको चिह्नहरू धारण गर्ने आठवटा देवी भनेको थियो, त्यो देवीहरू चाहिँ के गर्छ त भन्दाखेरि छोक दुई दिशा काल सधैँ, अनि के गर्छ बुद्धहरूलाई जिनहरूलाई छोजिङ भनेर पुजेर पूजा गरेर अनि हर्षित पार्ने घेकेमा, हर्षित पार्ने देवी अथवा आमा घेकेमा घेकसोक उहाँहरूको नामहरू लस्या बङ्गीमा भनिन्छ. अनि ङो ङो डेम्बे पल्पेल्भेस, अनि उहाँहरू स्मरण गर्ने बित्तिकै उहाँहरूको ङो उहाँहरूको स्वभाव, यो पूजन देवीको स्वभाव हामीले सम्झिने बित्तिकै स्मरण गर्ने बित्तिकै अनि श्री शुभ मङ्गल चाहिँ विस्तार हुने अथवा वृद्धि हुने. टसिलामु गेला छाजल हो आठजना, अनि मङ्गलको देवीहरूले पनि वन्दना गर्दछु भन्नुभएको छ. त्यसै गरेर यहाँ छाङबा छेम्बो देजुङ सेमे भो मेदोङ देन्दा ग्याबो यु गोसुङ फागे बोदा लुवा मिङमिङ नाम्दो सेते लाजे खोलोदा त्रिशु लादा दोङथोङ दोर्जे झेन प्योङ रल्ली छुतेन ग्याल्छेन झिन सासुम नेसुन गेले टासिपिल जिथिङ क्युवा गेला छाजलोस्. आठ लोकपाललाई पनि यहाँ वन्दना गरिएको छ. यो आठ लोकपालहरू को हो त भन्दाखेरि, लोकलाई सुरक्षा दिने, लोकलाई पाल गर्ने त्यो को हो त भन्दाखेरि, छाङबा छेम्बु होस्, महाब्रह्म, दुजुङ शङ्कर, सेमेबु नारायण, त्यसै गरेर मिगदोङ देन्दाङ हजार आँखा भएको इन्द्र, ग्याल्बो युल्खोर्सुङ गृहित राष्ट्र, अनि फागे पोदाङ बिरुडक, लुवाङ मिङमिङसाङ नगिन्द्र बिरुपक्ष, त्यसै गरेर नाम्तेसे ते वैश्रवन पुत्र कुबेर है लगायत देवहरू, आठजना देवहरू भयो. उहाँहरूको हातमा धारण गरेको हस्तचिह्नहरू के छ त भन्दाखेरि, लाजे उहाँहरूले धारण गरेको द्रव्यहरूको नाम चाहिँ लाजे खोर्लो दाङ्स चक्र र अनि त्रिशुल दाङ दुङथुङ दोर्जेचेन त्रिशुल दुङथुङ बाला दोर्जेचेन वज्र पिवाङ भिना अनि रल्डी खर्ग है, त्यसै गरेर छेतेन चैत्य र ग्याल्छेन जिन भनेको ध्वज धारण गर्नुभएको. सासुम नेसुन गेलेक्टा सिपेल्स यो त्रिभुवनमा, यो त्रिश्लोकमा अनि शुभ मङ्गल फैलाउने उहाँहरू, अनि झिथिन क्यौँ गेला छ जुलोस. आठ लोकपाल
यो लोकलाई सुरक्षा दिने लोकलाई केयर गर्ने आठजना लोकपाललाई पनि वन्दना गर्दछु भन्नुभएको छ छात्रहरूस अब अन्त्यमा गरे यहाँ दक्षाक देन्द्र जावा चम्पालाई गेगदा यहाँबाट सेवा कुसिनी दुई दिन पालफेल समदेन एसियन डुप्टासी दिल्ली फोजम सोपर्छ भन्नुभएको छ दुई दिन दक्षाक अहिले हामीहरू दक्षाक भन्नुभएको छ हामीहरू धेङदिर अहिले यहाँ जावा चम्पाला कामको शुभारम्भ गरेको छु शुभारम्भ गर्दा अथवा गरेकोमा चम्पाला भनेको गरेकोमा गेगदा यहाँबाट सेवा कुन्सिने बिद्न र हाम्रो कामलाई बाधा पुर्याउने बाधाहरू सबै गेग भनेको बाधाहरू यहाँबाट सेवा भनेको कामलाई बाधा पुर्याउने अडचन बाधा अडचनहरू कामलाई हानि नोक्सान पुर्याउने भनेको यहाँबाट सेवा कुन्सिने भनेको सबै शान्त भएर दुई दिन भनेको हाम्रो मनकामना हाम्रो इच्छा है मनको कामनाहरू पल फेल श्री शुभ वृद्धि भएर सम्झन हिसिन्टुप भनेको मनले सोचेको मनले चिताएको सबै कामना सोचे जस्तै हिसिन्टुप सोचे जस्तै पुरा हुनुको लागि सिद्ध हुनुको लागि सिद्ध भएर अथवा सिद्ध हुनुको लागि अथवा सिद्ध भएर टासी दिल्ली फोन सोपर्छु शुभ मङ्गल सुसपन्न सम्पन्न सुसम्पन्न हुनुको लागि तपाईँहरूलाई आशीर्वाद दिनुहोस् अथवा हामीले मनले चिताएको जस्तै कामहरू सबै कुनै बाधा अडचन रहित अनि हाम्रो काम सम्पन्न होस् हाम्रो काम पुरा होस् सिद्ध होस् भनेर चाहिँ यहाँ प्रार्थना गरेको छ अब तपाईँहरूले सुरुबाट अमनासे नन्दबाट पाठ गरेर अनि यहाँसम्म त्रासी दिएर फोजो सोपर्छौसम्म पाठ गरेर त्यहाँबाट तपाईँहरूले फेरि दक्षा देङदिर भन्ने ठाउँबाट अन्तिमको चार श्लोक अन्तिमको एक श्लोक भनौँ न अन्तिमको एक श्लोक पाठ गर्दाखेरि यो अन्तिमको श्लोकले पनि त्यो यो पुरा टासी येपा जनाउँछ यो छोटकरीमा पाठ गर्दाखेरि चाहिँ अन्तिमको दक्षा देङदिरबाट एक श्लोक पाठ गरे पनि हुन्छ यसरी त्यही कारण यो पाठ अब यो पाठ गरेको फाइदा के छ त भन्दाखेरि अन्तिममा सानो अक्षरमा लेखिएको छ यहाँ थाङ्से ज्योना देनी देनगुन्टुप हामी उठेर बिहान उठ्ने बित्तिकै हामीले पाठ गऱ्यो भने हाम्रो त्यो दिनको सबै कामहरू पुरा हुनेछ भन्नुभएको छ न्याल्से न्याल्से ज्योना मिलम साम्पर्थौँ सुत्ने बेलामा हामीले यो पाठ गरेर सुत्यो भने राम्रो सपना देख्नेछ भन्नुभएको छ युद्ध जुसे ज्योना छोले ग्याल हामीले युद्धमा जाने बेलामा यो पाठ गरेर गयो भने युद्धबाट हामी विजय हुनेछ भन्नुभएको छ चावा चम्दी ज्योना द्वेदन फेल हामीले कुनै पनि काम सुरु गर्दाखेरि यो पाठ गऱ्यो भने त्यो काम सबै पुरा हुनेछ भन्नुभएको छ गिन्दु जेना छेपल डाक जोशी सधैँ हामीले यो पाठ गर्न सक्यो भने हाम्रो आयु लामो हुने हाम्रो धन सम्पत्तिको वृद्धि हुने है शुभ हुने हुनेछ भन्नुभएको छ घेलेक फुन्जु सम्झेँ यसरी रूप अनि सधैँ सुख शान्ति आउने सम्पन्न हुने हाम्रो मनकामना सबै सोचे जस्तै पुरा हुनेछ भन्नुभएको छ दिगडिप कुन्जाङ यति मात्रै होइन यसले हाम्रो पाप हाम्रो क्लेसहरू सबै शोधन भएर मन्थो यिनलेगी अनि सटगतिमा हामीले राम्रो जुने पाउनेछ अनि सटगतिको ध्यानगुण सबै काम इच्छाहरू सबै पुरा हुनेछ भनेर कसले भन्नुभएको छ त भन्दाखेरि घेरवा छोकी सुङ बुद्ध स्वयंले भन्नुभएको छ भन्नुभएको छ अनि यो रचना गर्ने चाहिँ गुरु चाहिँ रब्से राम्रो दिन राम्रो तिथि मे टेल अग्नि बाँदर वर्ष धावा सुम्बे तेस्रो महिनाको छेसुम तिन गतिका दिन सैन्यमा आइतबार अनि नक्षत्र ग्याल नाम गरेको नक्षत्र त्यो नक्षत्र उदय भएको दिनमा दुई साङ्बो राम्रो दिनमा अनि जम्पल गेबे दोर्जु यो चाहिँ हाम्रो निङ्मा परम्पराको गुरु मिफम रुम्बुचे चाहिँ अहिले उहाँ परिनिर्माण हुनुभएको चाहिँ लगभग 100 वर्ष जति मात्रै पुग्दैछ हाम्रो क्याब्जे दिगु खेन्जे रुम्बुचे पहिलाको दिगु खेन्जे रुम्बुचे स्वयंले दर्शन पाएको मिफम रुम्बुचे अनि उहाँले लेख्नुभएको दोर्जे मिफम रुम्बुचेको हिचोले जुङ्वा उहाँको चित्तसागरबाट उत्पत्ति भएको नर्बु दोसल यो चाहिँ मणि एकदम अमूल्य मणि दोसल जस्तै दोसल भन्नु एउटा रत्नको नाम दोसल अमूल्य मणि महाअमूल्य मणि हो भन्नुभएको छ मङ्गलम सबैलाई मङ्गल होस् भनेर यहाँबाट यहाँ यसरी अन्तिममा लेखिएको छ त्यही कारण यो टासिङ गेबा अष्टमङ्गलको पाठ चाहिँ तपाईँ हामी सबैले सधैँ गर्न सक्यो भने हाम्रो काम शुभ
राम्रो हुने किनभने यहाँ चाहिँ अब हामी जहाँ गए पनि जहाँ बसे पनि अघि यहाँ व्याख्या गरेको जस्तै आठजना तथागत बुद्धहरूलाई वन्दना गर्नु पऱ्यो. आठजना तथागत बुद्धहरू त्यसै गरी त्रिरत्न अनि त्यसै गरेर आठजना बुद्ध सत्वहरू त्यसै गरेर आठजना चाहिँ मङ्गलको देवीहरू त्यसै गरेर आठ लोकपालहरू यादिलाई हामीले सधैँ पूजा गऱ्यो भने चाहिँ प्रार्थना गऱ्यो भने चाहिँ हामी जहाँ गयो भने जहाँ बसे पनि उहाँहरूले हाम्रो रक्षा गर्ने हाम्रो कामलाई शुभमङ्गल बनाइदिने एउटा हाम्रो बौद्धको विश्वास रहेको छ. त्यही कारण तपाईँहरूले पनि सधैँ यो अष्टमङ्गलको पाठ चाहिँ जहिले पनि गर्न सक्यो भने एकदम राम्रो हुनेछ. अहिले तपाईँहरूलाई शुभ यो पाठ गरेको फल अन्तिममा व्याख्या गरेको थियो. ल हस्त, यति भन्दै यो छोटो भिडियोबाट म बिदा चाहन्छु. हस्त, धन्यवाद. टाइम.